हेलो एभ्रीबडी गुड मर्निङ नमस्ते यु आर वेलकम टु माई च्यानल। यो चाहिँ रबरको बन्साई हो। यो चाहिँ एकदम जिगज्याग स्टाइलमा छ। यो चाहिँ माथि चाहिँ अब ट्रिमिङ गर्न लागेको म यसलाई। यो चाहिँ अब ट्रिमिङ गरेर यसलाई चाहिँ फेरि रिपोर्टिङ गर्ने भविष्यको सुन्दर बन्साईको लागि। यो चाहिँ फाइकस भेराइटी हो, रबरको रुख भनौँ, यो रबर ट्री हो। यो चाहिँ एकदमै बन्साई बनाउन एकदम सुन्दर हुन्छ र यसलाई म ट्रिमिङ गर्न लागिरहेको छु। अब यसको चाहिँ ठुल्ठुलो हाँगाहरू काट्नु पर्नेछ। यो चाहिँ अब भविष्यको बन्साई हो। यो पनि अब यसलाई चाहिँ एकदमै सर्ट मिनी बन्साई बनाउने मेरो चाहिँ धोको। यहाँदेखि काटेपछि एकदम छोटो हुन्छ। यो चाहिँ यसलाई चाहिँ अब म प्रुनिङ गर्न गइरहेको छु। यो सबै मेच्योर्ड भइसकेको आँगा हो। यसलाई काटेर फेरि पोलीमा अब एड्जस्ट गरेर मैले चाहिँ अब सार्नु आँटेको। यसलाई चाहिँ बाँधेको छ, त्यसैले अलरेडी एट्याचमेन्ट भइसकेको छ। अब अर्को ठाउँमा गाड्ने र यसबाट सुटसर आइसकेपछि एकदमै ब्युटिफुल देखिन्छ। अब यसरी सबै ब्रान्चहरूलाई एकमुष्ट बान्ने हो। त्यसरी बानेर अनि हामीले
पोलीमा यसरी चाहिँ गाड्नुपर्छ अब माटो हालेर। त्यसपछि यसबाट पछि सुट्सहरू आउँछ र मेच्योर्ड भएपछि यो सबै ब्रान्चहरू चाहिँ अब एट्याचमेन्ट हुन्छ सँगै, अथवा जरा आइसकेपछि छुट्टै छुट्टै फेरि रोपेर यसलाई चाहिँ फेरि पछि एकै ठाउँमा फेरि यसरी एकमुष्ट बाँधेर एट्याचमेन्ट गर्दा पनि हुन्छ। र यसरी गर्दा चाहिँ यसको ट्रङ्कहरू चाहिँ अब चाहिँ एकदमै ठुलो हुन्छ, मेच्योर देखिन्छ। यो चाहिँ एकदमै राम्रो उपाय हो यसरी ट्रङ्कलाई थिकनेस बनाउने। यो पनि एउटा चाहिँ बन्साई बनाउने एउटा न्यू टेक्निक हो। न्यू टेक्निक भन्दा पनि एउटा यो सजिलो मेथड, सजिलो तरिका चाहिँ हो। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment, and please subscribe my channel, hit the bell icon. Thank you so much.